मनमोहक दृश्य एसियाकै सबैभन्दा ठुलो उपत्यका हो। चारैतिर हरिया डाँडा अनि मध्य भागमा समथर उर्वर भूमि रहेको यो क्षेत्र दाङ भ्याली हो। दाङको परिचय यतिमै सकिँदैन। कुनै बेला नेपालमै थारू राजाले शासन गरेको इतिहास पनि दाङमै भेटिन्छ। तिनै थारू राजा दङ्गीशरणको नामबाट दाङमा नामाकरण भएको स्थानीय तह हो दङ्गीशरण गाउँपालिका। लुम्बिनी प्रदेशमा पर्ने दङ्गीशरण दाङ जिल्लाको साबिकका गोल्टाकुरी, हेकुली र श्री गाउँ गाविसलाई जोडेर गाउँपालिका बनाइएको हो। गाउँपालिकाको क्षेत्रफल 110.71 वर्ग किलोमिटर छ। राष्ट्रिय जनगणना 2068 अनुसार दङ्गीशरणको जनसङ्ख्या झन्डै 21,500 छ। गाउँ कार्यपालिकाको कार्यालय दङ्गीशरण गाउँपालिका 3 हेकुलीमा छ। गाउँपालिकाको केन्द्र रहेको स्थानमा स्वास्थ्य चौकी, वीरेन्द्र माध्यमिक विद्यालय, शिव मन्दिर, इलाका प्रहरी कार्यालय, इलाका हुलाक कार्यालय, एनसीसी बैंक लगायत लघु वित्त संस्था र सहकारी पनि सञ्चालनमा छन्। पूर्वमा तुलसीपुर उपमहानगरपालिका, पश्चिममा बबई गाउँपालिका, उत्तरमा शान्तिनगर गाउँपालिका र दक्षिणमा लमही नगरपालिका तथा बाँके जिल्ला पर्दछ। न बढी गर्मी न बढी जाडो नै हुने यहाँको हावापानी पनि निकै राम्रो छ। गाउँपालिकामा जातीय विविधता छ, तर बसोबासमा थारूको बाहुल्यता छ। दङ्गीशरण प्राकृतिक सुन्दरताले भरिभराउ छ। चुरे पर्वत, बबई नदी, माया खोला, कलङ्ग खोला, कनरिया खोला जस्ता प्राकृतिक सम्पदा छन्। गर्मीमा बबई नदीमा नुहाएर आनन्द लिन सकिन्छ। बबईमा माछा मार्न सकिन्छ। स्थानीयले हेल्का, टापी, जाल र महाजालबाट माछा मारेको दृश्यबाट छुट्टै मजा लिन सकिन्छ। झोलुङ्गे पुलबाट उत्तरमा महाभारत पर्वत र दक्षिणमा चुरे पर्वतमालाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। तुलसीपुर उपमहानगरपालिकाबाट 10 किलोमिटर दक्षिण सुकौरा रोड भएर आउँदा दङ्गीशरण राजाको दरबारमा पुग्न सकिन्छ। तुलसीपुर उपमहानगरपालिका 11 सुकौरा स्थित सुकौरा कोटमा राजधानी बनाएर राज्य सञ्चालन गरेका दङ्गीशरणले शिकार खेलेको, नुहाएको र राजकाज गर्ने क्रममा कोट गएका संरचना अहिले पनि देख्न सकिन्छ। उनको राजकाजको समयमा दाङमा औलो लाग्ने भएकोले गर्मी छल्न राजाकोट जान्थे। दरबारको सुकौरा कोटदेखि दक्षिणतर्फको चुरे पर्वतको सबैभन्दा अग्लो ठाउँमा गर्मीयाममा बस्ने ठाउँलाई राजाकोट भनिन्छ। खेल्दै
त्यो सिकार खेल्दै आउँदाखेरि राजाकोट छ यहाँ। राजाकोटमा राम्रोसँग विश्राम लिएर अनि यहाँ सुकुरा आउनुभयो। राजकाजका बेलाको थकान मेटाउन राजा दङ्गीशरण रानीसँग रानीवनमा शिकार खेल्न जाने गरेको किम्बदन्ती छ। अहिले पनि घना जङ्गलले ढाकेको यो जङ्गलमा बाघ, खरायो, लोखर्के, स्याल, बँदेल, डुम्सी लगायतका जनावर छन्। रानीवनको बीच भागबाट माया खोला बगेको छ। यसले थप सौन्दर्यता बढाएको छ। रानीवनसँगैको दाङको पश्चिम मठौरीमा रहेको एक्ला पहाड, चुरे तथा महाभारत लेकमा शिकार गरेर फर्किने क्रममा रानीसँगै बुलबुल्या तालमा नुहाउने गरेको इतिहास छ। राजाले नुहाएको तालको महत्त्व अहिले पनि उस्तै छ। बुलबुल गरेर पानी निस्कने भएकोले तालको नाम बुलबुल्या राखिएको छ। तालमा हरेक वर्ष माघे सङ्क्रान्तिका दिन नुहाउन आउनेको भिड लाग्छ। माघे सङ्क्रान्तिमा नुहाए निसन्तानलाई सन्तान लाभ हुने विश्वास रहेको छ। कुमालेहरू बस्थे। कुमालेहरू बस्दाखेरि पानी भर्न जान्थे त्यही बुलबुल्यामा। पानी भर्न गएपछि 3 जना गएपछि 1 जना मात्र 2 जना मात्र फर्किने, 2 जना गएपछि 1 जना मात्र फर्किने। त्यसपछि चखौरा त्यो बुलबुल्याको उसले गर्दा चखौरा गाउँमा यो फुसको घर बाहेक अरू यो गारा घर बनाउन नमिल्ने, गारा यो हाँडी भोक्टी पकाउन नमिल्ने, अनि इँटाको घर बनाउन नमिल्ने, खपरा पकाउन नमिल्ने त्यस्तो थियो। पछि त्यो बर्हा देवताको बुलबुल्याको मन्दिर बनाइसकेपछि अहिले चखोरा गाउँमा 52 सालदेखि घर बन्दै आइरहेको छ। अहिले पक्की घर बन्न लाग्यो। त्यो धेरै शक्तिशाली हो। त्यहाँ जुठो भएको मान्छे अथवा छुटकेरी भएको मान्छे त्यहाँ जान हुँदैन। त्यो देउताले एकदम शक्तिशाली तुरुन्तै देखाइहाल्छ। त्यही हुनाले त्यो देउता धार रूप दियो भने फेरि निको गराइहाल्छ। त्यस्तो दुःख त छैन। त्यस्तो छ त्यो। यो के अरे दङ्गीशरण र बुलबुले तालको सम्बन्ध के छ? दङ्गीशरण र बुलबुले तालको सम्बन्ध त धेरै अगाडिदेखि सम्बन्ध हो। त्यो बुलबुले ताल भन्नाले एकदम धार्मिक स्थल भएको हुनाले टाइममा दङ्गीशरण राजा त्यहाँ गएर पूजा गर्थे, नुहाउँथे, पूजा गर्थे। बच्चा जन्माउनको लागि बच्ची नभएको मान्छे माघ सङ्क्रान्तिमा नुहाउन जान्छन्। त्यो त्यहाँ भाका दिन्छन्। भाका दिएपछि 3 वर्ष 5 वर्षमा बच्चा लिएर भेटाउन आउँछन्। टाढा टाढाबाट कैलाली, कञ्चनपुर, बाँकी, बर्दिया, दाङ सबै ठाउँबाट। राजा जनताको पीर मर्का बुझ्न गाउँमा पुग्थे। यात्रा गर्दा जरुवाको पानी पिउँथे। जुन जरुवा अहिलेको दङ्गीशरणको वडा नम्बर 3 रात गाउँमा पर्छ। राजा रजौटाबाट आफ्नो सम्पत्ति जोगाउन दङ्गीशरणले चुरे पर्वतको फेदमा धन गाड्थे भन्ने गरिन्छ। दङ्गीशरणको वडा नम्बर 1 रहरपुरमा रहेको यो ठाउँमा अहिले पनि ढुङ्गा जस्तो देखिने चिल्लो खालको प्राचीन रुपैयाँ र परापूर्व कालमा प्रयोग भएका माटाका भाँडा तथा इट्टाको टुक्रा अवशेष देख्न सकिन्छ। राजा दङ्गीशरणले आफूसँग भएका रुपैयाँ पैसा सोही टाकुरामा गाडेकोले त्यसको नाम धन टाकुरा रहन गएको भन्ने जनविश्वास छ। गोपाल वंशका ग्वालाहरूले रोपेको रुख पनि दङ्गीशरण गाउँपालिकामा रहेका छन्। गाई भैँसी चराउँदै दङ्गीशरण गाउँपालिका 1 रहरपुर स्थित चुरे पर्वतको फेदमा आइपुगेका गोपाल वंशका 12 जना ग्वालाले गाडेको लट्ठी उम्रेको इतिहास छ। त्यति बेला रोपेका रुखको अवशेष अहिले पनि देख्न सकिन्छ। 12 जना ग्वालाले रोपेको रुख भएको उक्त ठाउँलाई
बारबर्दिएक लट्ठा भन्ने गरिन्छ। 12 जनाबाट 1 जनालाई समूहबाट हटाइएको र समूहबाट हटाइएका ग्वालाले रोपेको रुख पनि अहिलेसम्म जीवितै छ। उक्त रुखलाई थारू जातिले हिटोक लट्ठा भनेर पुकार्छन्। विक्रम सम्वत 1942 बैबाङका रघुनाथ चौधरीको मृत्यु भयो। त्यति बेला सती प्रथा अन्त्य भइसकेको थियो। उनकी पत्नीले सती जाने इच्छा गरिन्। आमा सती जान लागेपछि पछलडङ्ग्या थरमा विवाह भएकी उनकी छोरीले नजान बिन्ती गरिन्, तर छोरीको बिन्तीलाई पनि मानेनन्। प्रहरी प्रशासनले पनि रोक लगायो, तैपनि उनले पतिसँग सती गएरै छाड्ने अडान लिइन् र सती गइन्। सती गएको स्थान दङ्गीशरण गाउँपालिका 4 सतीदेवी मन्दिर निर्माण गरिएको छ, जुन मन्दिर अहिले पनि छ। सती मन्दिर रहेको स्थानमा बबई नदी रहेको र उक्त स्थानमा ठूलो ताल थियो। सतीदेवीको महिमा अपरम्पार छ। माघे सङ्क्रान्तिमा सतीदेवी मन्दिरमा दाङ लगायत बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका सर्वसाधारण पूजापाठ गर्न र तालमा स्नान गर्न आउँछन्। तालमा नुहाउँदा पुण्य प्राप्ति हुने र छोरा नभएकाले छोरा पाउने धार्मिक विश्वास अहिले पनि कायमै छ। बच्चा नपाउनेले पनि बच्चा पाएकै छन्, देखिएको छ। हाम्रा के भन्छन् इन्द्रबहादुरजी प्रधान पञ्च हुनुहुन्थ्यो, पछि पहिला ऊ गर्ने बेला उहाँले आएर यहाँ मन्दिरमा यहाँ आएर नुहाई धुवाई गरेर वरदान माग्नेपछि उहाँले छोरो पाउनुभयो। यहाँ खड्गवीरजी पनि छोरो पाउनुभयो। यस्तो भएकै छ। यहाँ दङ्गीशरण गाउँपालिका सांस्कृतिक रूपमा पनि धनी छ। दङ्गीशरण 7 श्री गाउँ स्थित सिद्ध भगवन्तनाथ मन्दिरको महिमा पनि अपरम्पार छ। सिद्ध भुवनेश्वर नाथले विक्रम सम्वत 1848 स्थापना गरेको उक्त मन्दिरमा श्री गोरखनाथ, श्री सिद्ध भगवन्तनाथको दर्शन गर्न पाइन्छ। श्री सिद्ध भगवन्तनाथ मन्दिरको पूर्वतर्फ श्री सिद्ध भुवनेश्वर नाथको समाधि स्थल पनि छ। उहाँको समाधि स्थललाई मन्दिर बनाइएको छ। मन्दिरमा पूजाआजा गरे मागेको वर पाउने र खडेरीको बेला पानी मागे वर्षात हुने जनविश्वास छ। मन्दिरको यहाँ पूजाआजा गर्ने यहाँ वरिपरिको मान्छेहरू यहाँ आएर पूजाआजा गर्यो भने अब जस्तो बर्खामा पानी परेन, यो जेठको महिनामा खिरी चरायो भने पानी पर्छ भन्ने एउटा परम्परा, अनि आयो भने सुख शान्ति हुन्छ भन्ने यही नै हो। यहाँको आयो भने सुख शान्ति हुन्छ, अनि दैविक प्रकोपहरू पर्दैन भनेर यहाँ पूजाआजा गर्ने चलन छ। गाउँपालिकामा प्रशस्त धार्मिक स्थल छन्। गाउँपालिकाको हरेक गाउँमा एउटा न एउटा मन्दिर छ। बुलबुल्या तालको प्रचार प्रसार गर्न र यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न दङ्गीशरण 3 चखौरामा थारू सांस्कृतिक सङ्ग्रहालय स्थापना गरिएको छ। दङ्गीशरणको शालिग सहित उक्त सङ्ग्रहालयमा दाङका 5 परगना, थारू जातिको भुइँयारथान, कुनै योजनाका लागि सरसल्लाह गर्ने परम्परा ख्याल, पौराणिक पोसाक, गरगहना, नाचगान, पौराणिक कालमा प्रयोग गरिएका वस्तु, ड्युरार कोन्टी, भान्सा, थारू जातिले लुगा राख्नका लागि बनाएको भौका, खाना राख्ने चिक्ठी, कृष्ण जन्माष्टमीमा पूजा गर्न बनाइएको चित्र, थारू जातिको परम्परागत कुवा, घर लगायत थारू जातिको जीवित संस्कृति हेर्ने व्यवस्था सङ्ग्रहालयमा गरिएको छ। यो सङ्ग्रहालयमा घरको भित्तामा बनाइएको विभिन्न थरीका चराचुरुङ्गी, घरपालुवा जनावर, भगवान र देवी देवताको प्रतीक चिन्ह बनाइएको छ। माघे सङ्क्रान्तिलाई
नयाँ वर्षको रूपमा मनाउने परम्परा यहाँ अहिले पनि जीवित नै छ। बिहान पख नजिकको ताल, नदी, पोखरी र खोलामा गएर नुहाउँछन्। थारू जातिले माघीमा मघौटा नाच नाच्छन्। मिठो मसिनो खाएर एक आपसमा खुसियाली साट्छन्। गाउँका सबै भेला भएर गत वर्षको समीक्षा गर्छन्। नयाँ वर्षको योजना बनाउँछन्। अन्य समुदायले जस्तै थारू जातिले दशैँ पनि धुमधामका साथ मनाउँछन्। महाअष्टमीको बेलुकी पख आफ्ना कुल देवतालाई ढिक्री, बावरी फूल र मकैको जमरा चढाउँछन्। कुपिण्डोको भेडा बनाउँछन्। बेलको हाँगामा ढिक्री फलाउँछन्। दशैँमा थारू जातिले 1 महिनासम्म सख्या नाच नाच्छन्। कृष्ण लीलामा आधारित गीतमा युवतीको समूहले गीत गाउँदै नाच्छन्। युवाको समूह गीतको लयमा मादल बजाउँछन्। दङ्गीशरणका थारू जातिले हुरडुङ्ग्या, छोक्रा, महोट्या नाच पनि नाच्छन्। कृष्ण जन्माष्टमीमा व्रत बस्ने परम्परा अन्य जातिको भन्दा थारू जातिमा फरक छ। पुरुषले कृष्ण लीलामा आधारित चित्र बनाउने र व्रत बसेका महिलाले अन्न राख्ने डेरीमा बनाइएको चित्रको पूजा गर्छन्। भगवान श्रीकृष्णलाई चढाइएको प्रसाद नजिकको नदी, खोला, ताल र कुलोमा विसर्जन गर्ने परम्परा रहिआएको छ। दङ्गीशरण गाउँपालिकामा अट्वारी पर्व पनि धुमधामका साथ मनाइन्छ। यो पर्व दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध सुमधुर गर्ने पर्वको रूपमा लिइन्छ। यो पर्वमा पुरुष व्रत बस्छन्। दिनभर व्रत बसेका पुरुषले दिउँसो रोटी पकाउँछन्। गन्यारी काठको सहायतामा निकालिएको आगोबाट रोटी पकाएर भीमलाई चढाउँछन्। एक भाग आफ्ना दिदी बहिनीका लागि छुट्याउँछन्। यही रोटी र भात आफ्ना दिदी बहिनीलाई उपहारका रूपमा दिने गर्दछन्। थारू जातिमा विद्यमान संस्कृति, संस्कार, परम्परा र रीतिरिवाजको संरक्षण गरी यसलाई पर्यटनसँग जोड्ने योजना गाउँपालिकाले बनाएको छ। दङ्गीशरण गाउँपालिकामा नाउँ नै अब दङ्गीशरण थारू राजाको नामबाट राखिएको छ। र कुनै बेला दङ्गीशरण राजाले यो दाङलाई नै राज्य गर्थे भन्ने जुन ऐतिहासिक तथ्यहरू छन् त्यसका आधारमा नामाकरण पनि दङ्गीशरण गाउँपालिका भयो। र पक्कै पनि बाहुल्यताको हिसाबले पनि थारूहरू पनि बाहुल्यता झन्डै 46% थारूहरूको छ। र थारू अब यहाँ पर्यटनको हिसाबले सोच्दाखेरि पक्कै पनि थारू यहाँ विकास गर्ने थारू कला र संस्कृतिसँग जोडेर अगाडि बढ्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र केही संरचनाहरू, केही मान्यताहरू छन्। त्यसको लागि हामीले अहिले दङ्गीशरण गाउँपालिकामा विशेषतः थारू सङ्ग्रहालयको कुरा अगाडि बढिसकेको छ। त्यसपछि दङ्गीशरणकै नामबाट पार्क निर्माण गर्ने दङ्गीशरण थारू ग्राम भनेर निर्माणको कार्यहरू अगाडि बढेको छ। त्यसैसँग जोडेर हामीले हाम्रो गाउँपालिकामा सतीघाट मन्दिर पनि थारू इतिहाससँग जोडिएको कुरा हो। त्यसलाई पनि विशेषतः उसलाई संरक्षण गरेर त्यसलाई विकास गरेर अगाडि जाने कुरा। र दोस्रो कुरा बुलबुले ताल पनि छ। र त्यसै गरेर बैकरोवा पनि अलिकति धार्मिक मान्यताको हिसाबले थारूहरूले पुज्दै आएको एउटा देउता हो। त्यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि गएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा नजिकमै दङ्गीशरण राजाको दरबार सुकुरामा छ। त्यसलाई अब हामीले एउटा पर्यटनको एउटा रुट, कुनै पनि मान्छे थारू कला र संस्कृति सम्बन्धी जानकारी लिन आयो भने सुरुवात चाहिँ या त सुकुराबाट गरोस्, सुकुराबाट त्यतै गरेर
बैबाङबाट हेकुली, हेकुलीबाट चखौरा त्यसरी जोड्ने एउटा योजना छ र त्यही ढङ्गले नै अगाडि बढिरहेको अवस्था छ अहिले। गाउँपालिकाले राजा दङ्गीशरणसँग जोडिएका ऐतिहासिक संरचनाको संरक्षण गरी यसलाई आर्थिक उपार्जनको स्रोत बनाउने योजना छ। चखौरामा हाम्रो के छ भने जस्तै हाम्रो अगाडिको पुर्खादेखि चौधरीहरूले गरेको जुन यहाँको के अरे यो एउटा चौधरीहरूले गर्ने मतौहरू, त्यसपछि गुरुवाहरू, यस्तो खालको एउटा फोटोहरू पनि पाउनुहुन्छ तपाईँहरूले। एकदमै पुर्खादेखि उहाँहरूले गरिआएको जस्तै मौजाका कुराहरू छ। अब मौजामा मौजामा कुन मतौवा अथवा त्यहाँको कुन अगुवाले गर्यो भनेर भन्ने खालको प्रष्ट देखावटी पनि छ त्यसमा। र अरू बाँकी कुरो के छ भने जस्तै चौधरीहरूले खाने चिजहरू, जस्तै हामीले खाँदाखेरि हामी ढिग्री भनिसकेपछि झस्स चौधरीलाई सम्झिन्छौँ, घुङ्टी भनिसकेपछि हामीले चौधरीलाई सम्झिन्छौँ। त्यस्तै खानाहरू हामीले एकदमै दुरुस्त चौधरी जातिमा खाइआएका र आफ्नो पहिचान चौधरीहरूले देखाउने पहिचानहरू जस्तै गहना गुरियाहरूदेखि लिएर हरेक कुराहरू चौधरीहरूले प्रयोग गरेका चिजहरू र खाने चिजहरूलाई हामीले त्यहाँ पहिचानको रूपमा देखाएका छौँ। अब यसमा के छ भने हाम्रो दङ्गीशरण अब एक त थारू राजाले राज्य गरेको ठाउँ दङ्गीशरण, त्यसमा पनि हाम्रो अब यहाँ थारू कल्चर भिलेज भनेर हामीले रानीवनमै गराउँदैछौँ र त्यस्तै चखौरामा पनि यो पहिचानको लागि चखौरामा पनि भइरहेको छ। त्यसै गरेर सती मन्दिर भनेर हामीले बैबाङ वार्ड नम्बर 4 मा सती मन्दिर छ। सती मन्दिरमा पनि माघीमा अब हाम्रो परपूर्वकदेखि हामी विश्वासमा हाम्रो धर्ममा आस्था राख्ने व्यक्तिहरूले सन्तान नजन्मिएपछि त्यो सती मन्दिरमा गएर नुहाउने अनि त्यो पछि हाम्रा सन्तानहरू जन्मिएको पनि दृश्य हामीले देखेका छौँ। र त्यो ठाउँलाई पनि हामीले एउटा पर्यटकीय स्थल बनाएर त्यहाँ वर्षदेखि हामीले जस्तै हामी यहाँ प्रवेश गरिसकेदेखि गाउँपालिकामा आइसकेदेखि हामीले सबै वर्षमा सम्बोधन गरेर त्यो ठाउँलाई पनि एउटा पर्यटकीय बनाउन खोजिरहेका छौँ र भइराखेको पनि छ। त्यसै गरेर हाम्रो यो नजिकै रहेको राजाकोट वन भनेर एउटा राजाले त्यहाँ पनि राज्य गरेको हुनाले राजाकोट भनेर हामीले त्यहाँ जनाएका छौँ। त्यो ठाउँमा के छ भने जस्तै राजाहरूले पहिला त्यहाँ बस्दाखेरि ढुङ्गाका ओखलीहरू बनाएर जस्तै हाते ओखलीहरूले धान कुटेर खाएको र त्यहाँ अहिले पनि जाँदाखेरि तिनी ओखलीहरू दुरुस्त भेटिन्छन्। र भ्युसेनको पाइलाहरू छ। हाम्रो यो तिल्क्याना बाटो भन्ने एउटा पुरानो बाटो थियो, त्यो बाटोमा पनि एउटा भ्युसेनको पाइला छ। अर्को पाइला उत्तरतिरको लेखमा छ भने एउटा पाइला चाहिँ यो हाम्रो राजाकोटको तिल्क्याना बाटोको नजिकैमा एउटा भ्युसेनको पाइला पनि छ। दङ्गीशरण अनेकतामा एकता भएको गाउँपालिका हो। यहाँ धार्मिक, सामाजिक तथा सांस्कृतिक सद्भाव छ। जात, धर्म, वर्ण र वर्ग फरक भए पनि एउटै मालामा उनिएका फुलका थुङ्गा जस्तै यहाँका नागरिक सधैँ मिलेर बसिरहेका छन् र जुनी जुनीसम्म मेलमिलापका साथ बसिरहनेछन्।